हजुर सर ठीक छ सर हजुरको कस्तो छ सर खाजा मेरो पनि खाइसक्यो ठीक छ के को नोट के को पाइएन बाबु हजुर नोट के को पाइएन नोट मैले हिजो उसको भने हो सर जिके को भने हो कि आइके को भने हो कि सर राजेन्द्र सरले ए ठीक छ ठिकै छ अरु त केही समस्या त छैन नि भयो भने भनौँ है ए हस् सर भन्छौँ नि सर हस् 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 एकैछिन है म यहाँ फाइल हेर्दैछु मेरो फाइल कहाँ पर्यो स्लाइड देखिरहनु भएको छ देखिएछ सर आवाज पनि सुनिरहनु भएको छ हजुर सर हस् अप्ठ्यारो नमानिकन भन्नु होला है मलाई आज अलिकति म हिजोको कुराहरूलाई अलिकति म केही दोहोर्याउने काम गर्छु विशेषणलाई विभिन्न आधारमा वर्गीकरण गरेर त्यसको प्रकार छुट्याउने काम गरिन्छ पहिलो नम्बरमा मलाई भनिदिनुस् वाक्यात्मक आधारमा सोनिक भाइ भन्नुस् ल हेलो सोनिक हजुर सर वाक्यात्मक आधारमा विशेषण कति प्रकारको हुन्छ भन्नुस् त वाक्यमा त खै सर पढेको छैन त्यस्तो होइन यही मैले हेर्नुस् त यहाँ हिजो तपाईँ हुनुहुन्थ्यो हिजो अलि नेट प्रब्लम थियो कि सर त्यही भएर हो बिचमा गइरहेको थियो कि ओके प्लिज थ्याङ्क यू अब त्यसपछि म हाम्रो भीम भाइलाई सोध्दैछु बिएम भाइ वाक्यात्मक आधारमा विशेषण कति प्रकारको हुन्छ यो टिप्नुस् है सबैले टिपिदिनुस् वाक्यात्मक आधारमा विशेषण दुई प्रकारको एउटा उद्देश्य विशेषण अर्को विधेय विशेषण
त्यसपछि अर्कोमा जाउँ हामी। यहाँ हेर्नुहोस्, उद्देश्य विशेषण र विधेय विशेषण वाक्यात्मक आधारमा, त्यसपछि अर्थ, कार्य र प्रकृतिका आधारमा, जम्मा विशेषण 4 प्रकारको, त्यसपछि भेदक विशेषण, अर्को चाहिँ कृदन्त विशेषण। अब यिनीहरूका बारेमा हामीले वाक्यात्मक आधारमा पनि चर्चा गरिसक्यौँ, अर्थ, कार्य र प्रकृतिका आधारमा पनि हामीले चर्चा गरिसक्यौँ, अनि त्यसपछि भेदक विशेषण र कृदन्त विशेषण यसका बारे पनि हामीले चर्चा गरिसक्यौँ। र अब विशेषण पद पहिचानका आधारहरूका बारेमा हामीले चर्चा गर्दै थियौँ। यस सम्बन्धमा म थिएँ। हेर्नुहोस्, विशेषण पद पहिचान गर्ने अथवा चिन्ने आधारहरू के हुन् पद वर्गका सन्दर्भमा, त्यसका बारेमा चर्चा गरौँ। नाम पहिलो चाहिँ के त भन्दा नाम वा खै सर आवाजै कटियो सब पदमा काटी काटी आइरहेछ। हो सोनी, अरू साथीहरू सर अरूहरू कहाँ गए आज बिदा? कोरोनाले यस्तो अवस्थामा पनि बाहिर। हेलो सर हजुरको साउन्ड सानो आइरहेछ। हजुर हजुर, अब आयो क्लियर? क्लियर त आएको छ सर, बट सानो सानो आयो। आइरहेछ सर। यो मेरो फुल साउन्ड छ छन चाहिँ, यहाँ मैले फुल साउन्ड गरिरहेछु। अब यो डिभाइसमा के प्रब्लम हुन्छ कहिलेकाहीँ नेटले। अब हेर्नुहोस् त, अब आइराख्यो। ल यस सर। ल हस्। स्लाइड देखिरहनु भएको छ? सर ल ठिक छ। देखिएको छ सर, बट हेर्नुहोस् है ल, मिल्छ भने अलिकति ठुलो गराइदिनु न है। हस् हस् हस्। अब ठिक छ? हजुर सर। हस् ल ल, अलिकति हेर्नुहोस् है। अब यो विशेषण पद पहिचानका आधारहरूमा पहिलो चाहिँ भने नाम पदहरू जति पनि छन् व्यक्तिका नामहरू, तिनीहरूका पछाडि कोकाकी, रोरारी, नोनानी लागेका जति पनि शब्दहरू हुन्छन्, ती सबै शब्द अथवा पदहरू चाहिँ विशेषण हुन्छन्। जस्तै उदाहरणका लागि साथीको घर भन्यो भने, अब यहाँ अलिकति विचार गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्नुलाई भने, जस्तै उदाहरणका लागि अलिकति यहाँ धेरै यहाँ मैले बोल्नु पर्ने अलिकति म देख्छु। जस्तै यहाँ साथीको घर है, आज इङ्क पनि यस्तै पर्यो है। साथीको घर, हेर्नुहोस्, यो साथीको घरमा चाहिँ पुरै तपाईको पुरै अन्डरलाइन गरिएको रहेछ भने यो साथीको विशेषण पद भयो। तर साथी मात्रै छ भने के भइदिन्छ? नाम पद भइदिन्छ है। त्यस्तै हाम्रो छोरो
उनको घर भनेर यहाँ भने अब यहाँ उन मात्रै छ भने फेरि सर्वनाम भइदिन्छ। सम्झिनुहोस्, आफ्नोमा आफू चाहिँ सर्वनाम, आफ्नो चाहिँ विशेषण। आफ्ना अनि आफ्नै भोलिको जति पनि पदहरू छन्, भोलिको काम कुन काम अर्कै पद वर्ग अन्तर्गत पर्दछ। उहिलेको उहिले भन्यो भने अर्कै पद वर्ग अन्तर्गत जान्छ। त्यस्तै को अथवा यति बुझ्नुहोस्, को काकी रो नानी नो नानी जोडिएका जति पनि शब्दहरू हुन्छन् ती सबै शब्दहरू के भइदिए विशेषण पद अन्तर्गत पर्दछ। र त्यस्तै गरिकन अर्को हेर्नुहोस्, धातुमा ने दो एको एका एकी लागेर बनेका शब्दहरू नामपदको अगाडि प्रयोग भएका रहेछन् भने त्यस्ता पदहरू पनि के हुन्छन् विशेषण पदका रूपमा रहन्छन्। जस्तै लेख्ने कलम, हेर्नु होला यहाँ कलम के भइदियो, कलम नामपदका रूपमा रहेको छ र यो नामपदको अघिल्तिर अथवा सुरुवातमै के प्रयोग भएको छ, लेख जोड ने लेख्नेको प्रयोग भएको छ। यो यस कारणले गर्दा लेख्ने विशेषण पद हो। त्यस्तै अब हेर्नुहोस् यहाँ अर्कोमा बोल्दो ठिटो, ठिटो नामपद, त्यसपछि बोल जोड दो बोल्दो प्रत्यय लाग्यो। यस कारणले गर्दा यो बोल्दो विशेषण पद भयो। सुतेको भाग यहाँ को आयो, त्यसपछि उर्लेको खहरे, कस्तो खहरे, उर्लेको खहरे, उर्ल जोड एको उर्लेको। चिरेका काठ, कस्ता काठ, चिरेका काठ, या चिरेका चाहिँ के हुन् विशेषण पद हुन्। अब पाइएका सामग्री, कस्ता सामग्री, पाइएका सामग्री। त्यस्तै बितेका दिनहरू भन्यो भने कुन दिनहरू अथवा कस्ता दिनहरू, बितेका दिनहरू, बित जोड एका बितेका, यसरी बुझ्नुहोस्। त्यस्तै गरिकन अर्को हेर्नु होला, इक प्रत्यय लागेर बनेका जति पनि शब्दहरू छन् ती सबै शब्दहरू के हुन्छन् विशेषण पदका रूपमा रहन्छन्। जस्तै धार्मिक, सामाजिक, ऐच्छिक, दैनिक, पाक्षिक, साप्ताहिक, मौखिक, मौलिक, मासिक, काव्यिक। अब त्यसपछि अर्कोमा हेर्नुहोस्, इलो प्रत्यय लागेर बनेका शब्दहरू पनि विशेषण हुन्छन्। जस्तै नुनिलो, गुनिलो, कोसिलो, कसिलो, रसिलो, मलिलो, हँसिलो, भरिलो, सुकिलो, दुधिलो, यस्ता पदहरू। त्यस्तै गरिकन अर्को पदहरुमा अर्कोमा जाउँ, अर्को सब पद वर्गमा जाउँ। यहाँ अलिकति यो 100 गर्दा अलिकति कम भएको छ। ल, इय प्रत्यय, दीर्घ इय प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुन्छन् विशेषण पद हुन्छन्। जस्तै मानवीय, हेर्नुहोस् मानव जोडिय मानवीय, दानव जोडिय दानवीय, आकाश जोडिय आकाशीय, केन्द्र जोडिय केन्द्रीय, परिधि जोडिय परिधीय, ताप जोडिय तापीय। भोलि पर्सि तपाईहरुलाई यो शब्द निर्माण प्रक्रियामा पनि काम लाग्दछ है, सम्झिनु होला। शब्द निर्माण प्रक्रियामा विचार गर्नुस्, ताप जोडिय तापीय। त्यस्तै गरिकन अर्को विचार जोडनीय विचारणीय, पूजा जोडनीय पूजनीय, उल्लेख जोडनीय उल्लेखनीय, यस्ता अन्य प्रत्यय लागेर बनेका शब्दहरू पनि विशेषण पद हुने भए। त्यस्तै ली प्रत्यय लागेर बनेका पाल्पा जोडली, गोर्खा जोडली, बनेपा जोडली, झापा जोडली, सिन्जा जोडली, दुम्जा जोडली, यस्ता शब्दहरू। त्यस्तै इत प्रत्यय लागेर बनेका शब्दहरू रचित, लिखित, पालित, दमित, कथित, पूजित, शोषित, सञ्चालित, यस्ता किसिमका इत प्रत्यय लागेर बनेका शब्दहरू छन्। ती शब्दहरू के भइदिन्छन् विशेषका रूपमा रहन्छन्। त्यस्तै इया प्रत्यय लागेर बनेका शब्दहरू बजार जोडिया बजारिया, सहर जोडिया सहरिया, भार जोडिया भरिया। यसको भरियाको मूल शब्द चाहिँ के हो, भार हो। भार जोडिया भरिया, पल्टनिया पल्टन जोडिया पल्टनिया, मुख्य जोडिया मुखिया, खाट जोडिया खटिया, बाहिर जोडिया बाहिरिया, भित्र जोडिया भित्रिया, झगडा जोडिया झगडिया, यस्ता किसिमका पदहरू पनि के भइदिन्छन् विशेषण पद हुन्छन्। त्यस्तै आलु प्रत्यय लागेर बनेका शब्दहरू मायालु, कृपालु, विषालु, सिपालु, ईर्ष्यालु, दुधालु, लजालु, मैतालु। मैतालु शब्द अब यसलाई
ओके, मैले सोधेँ है प्लिज। ओके, सीता महतरालाई, सीता महतरा सुन्दै हुनुहुन्छ मलाई? हजुर, मैतालु शब्दलाई छुट्याउनुहोस् त, आलु प्रत्यय लगाएर त्यसलाई कुन शब्द हुन्छ भन्नुहोस् त? मूल शब्द के होला मैतालु शब्दको? मैतल प्लस आलु। अलिकति मैले समितालाई सोधेँ है। हेलो समिता, हजुर सर। के होला भन त? मैता मैतालु प्लस शब्द आलु होला। अलिकति। दिदी हुनुहुन्छ नि होइन घरमा? हजुर। दिदीको बिहा भएको छ कि छैन नानी? भएको छैन। भएको छैन, ल ठिकै छ। अब यहाँ सोध्दैछु है, मामा घर आमा मामा मम्मी मामा घर जानु भएको छ कि छैन? जानु भएको छ। जानु भएको छ। अनि माइत तिम्रो होला, मामा घर माइतालु। हो, माइता प्लस अब आलु। भेरी गुड हो, मैले बुझाउन खोजेको त्यो शब्द है। माइत जोड आलु मैतालु, अनि इख जोड आलु इखालु है त। यसरी बुझ्दिउँ है, भोलि पर्सि आइदिन सक्छ। त्यस कारणले गर्दा सबैलाई विचार गर्ने काम गरौँ। त्यसपछि अर्को हेरौँ, इम प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुन्छन्? विशेषण पद हुन्छन्। जस्तै रक्तिम, यसलाई छुट्याउने काम गरौँ सुबिन भाइ। रक्तिम शब्दलाई इम प्रत्यय लगाएर छुट्याउँ त। अलिकति स्पष्ट भएन। रक्त जोड इम। भेरी गुड। अब रक्तिम साँझ, कस्तो साँझ? रक्तिम साँझ। यो इम प्रत्यय लागेका शब्दहरू जति पनि भए तिनीहरू विशेषण भए। त्यस्तै स्वर्ण जोड इम स्वर्णिम, अन्तर जोड इम अन्तरिम, जालिम जाल जोड इम जालिम, अन्त जोड इम अन्तिम, पश्च हेरौँ है, यो पश्चिम शब्दको चाहिँ पश्च जोड इम पश्चिम, अग्र जोड इम अग्रिम, यसरी चाहिँ शब्द निर्माण हुन्छ। त्यस्तै इन र इण प्रत्यय लागेर बनेका जति पनि शब्दहरू छन् ती शब्दहरू पनि के हुने भए? विशेषण हुने भए। त्यस्तै कुल जोड इन कुलिन, नव जोड इन नवीन, प्राच, यसलाई लेखिराखौँ त्यहाँ कपीमा, प्राच हुन्छ, चको खुट्टो काट्ने है प्लिज। प्राच जोड इन प्राचीन, अनि कालीन, काल जोड इन कालीन, ग्राम जोड इन ग्रामीण, सर्वाङ्ग जोड इन सर्वाङ्गीण है, यसरी। त्यस्तै मय प्रत्यय लागेर बनेका शब्दहरू पनि प्राचको विशेषण हुने अर्थ भए। चाहिँ के हुन्छ नि? हजुर हजुर, के नानी? प्राचीनमा त अब हामीले अगाडिकोलाई त एउटा न एउटा अर्थ बोकेको हुनुपर्छ नि त होइन, मूल शब्दले। हजुर हजुर, प्राचको प्राच भनेको यो संस्कृत तत्सम शब्द हो, तत्समकृत धातु हो यो है। अब यसको अर्थ चाहिँ पुरानो भन्ने बुझिन्छ है, पहिलेको भन्ने है। हामीले विशेष गरी प्राचीन भन्दा पुरानो भनेर भन्छौँ नि त। हजुर प्राच हजुर, मात्र भन्दाखेरि अलि जस्तै म यहाँ भन्दैछु, एकैछिन है, एकैछिन म बुझाउँदैछु। जस्तै एकैछिन है, म जस्तै खान्छ हेर है, खान्छ भन्यो भने जस्तै अग्रिम भनेको पनि पहिले नै भन्ने अर्थ बुझियो, अनि अग्र भनेको पनि के हो त? पहिले नै भन्ने अर्थ बुझिन्छ, राइट। त्यस्तै प्राचीन चाहिँ के हो त भन्दा शब्द भइदियो, विशेषण पद भइदियो। प्राच चाहिँ के कुन रूपमा त भन्दा कार्य बुझाउने, यो काम बुझाउने धातुका रूपमा चाहिँ, अथवा समय बुझाउने धातुका रूपमा यो संस्कृतमा अथवा तत्सम शब्द भाषामा, संस्कृत भाषामा चाहिँ यो प्रयोग हुन्छ। कृत प्रत्यय, तत्सम कृत प्रत्यय भनेर प्राच शब्दलाई लिने गरिन्छ है, यति बुझ्नुहोस्। त्यसपछि अर्को हेर्नुहोस्, मयको कुरा गरेँ। त्यसपछि अक्कड प्रत्यय लागेर बनेका शब्दहरू, जस्तै बोल जोड अक्कड बोलक्कड। बोल भनेको बोल काम गर्नु, बोलक्कडको अर्थ चाहिँ बोलिरहने के। पिउ जोड अक्कड पियक्कड, धेरै पिउनेलाई पियक्कड भनियो। घुमक्कड, घुम जोड अक्कड घुमक्कड, घुम्ने काम गर्ने। अनि त्यस्तै भुल जोड अक्कड भुलक्कड, बिर्सिने बानी भएको।
अनि भुल्ने व्यक्ति त्यहीसँग सम्बन्धित हुन्छ। त्यस्तै प्राचीन पनि प्राच जोड इन प्राचीन पुरानो अथवा पहिलेको भन्ने अर्थमा त्यो आयो। त्यसपछि आहा प्रत्यय लागेर बनेका शब्दहरू जस्तै सुताहा, पिराहा, जुदाहा, फटाहा। अब यहाँ मैले सोधेँ इलिसा, हेलो इलिसा। हजुर सर। हजुर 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 एलिसालाई मैले सोधेँ फटाहा शब्दलाई आहा प्रत्यय लगाएर बनाउँछ के हुँदो रहेछ मेरो इलिसा? फटा प्लस आहा फटाहा। फटा प्लस आहा फटाहा। मैले फेरि अर्कोलाई सोधेँ है त प्लिज। हेलो हेलो उमेन। यस सर। हेलो सिर्जना। हेलो सिर्जना। सिर्जना बोलिनन्। ओके समिता तिम्रै पालो नानी ल। ओके फटाहा शब्दलाई आहा प्रत्यय लगाएर यसको मूल शब्द पत्ता लगाऊ त के होला फटाहाको मूल शब्द? फटा। भीम भाइ, बीएम भाइ। है सर, सरी सर। सरी ल म भन्दैछु तपाईहरु लेख्नु होला कपीमा। फाटो जोड आहा फटाहा। फाटो ल्याउने काम गर्ने क्या। जसले फाटो ल्याउने काम गर्छ त्यो चाहिँ के हो को हो त भन्दा फटाहा हो है। अनि सनकाहा सनक जोड आहा सनकाहा यो पनि हुन्छ। सनकी जोड आहा सनकाहा यो पनि हुन्छ। अनि मिच जोड आहा मिचाहा, लुट जोड आहा लुटाहा। त्यस्तै ए प्रत्यय लागेर बनेका शब्दहरू हेर्नुहोस्। फोके, ढोके, बोके, टपरे, आँखे, पित्तले, फलामे, भाते, टाउके, डोके, जुम्से, अनि चैते, थाङ्ने, अनि पाखे, भोटे, तामे आदि। अब यहाँ पाले, सेते, राते यिनीहरू चाहिँ के हुँदैनन्? यिनीहरू विशेषण हुँदैनन् है, सम्झिनु होला फेरि। पालेले घन्टी बजायो भन्यो भने त्यो पाले शब्द फेरि के हुँदैन? विशेषण पद हुँदैन, नाम पद भइदिन्छ। त्यस्तै गरिकन सेतो जोड ए सेते हुन्छ। हेर्नुहोस् सेते आयो भन्यो भने कुनै मान्छे आयो भन्ने अर्थ बुझियो। राते गयो भन्यो भने राते बाख्रो, राते खसी हैन, राते गाई, राती गाई यस्तो किसिमको हुन्छ। त्यसकारणले गर्दा त्यो नाम पदका रूपमा रहन्छ। अर्थात् पाले, सेते, राते यो तीनवटा चाहिँ के का रूपमा रहन्छ? नाम पदका रूपमा रहन्छ। अरु चाहिँ यी प्रत्यय लागेर बनेका जति पनि शब्दहरू छन् तिनीहरू के भइदिन्छन्? विशेषण पदका रूपमा रहन्छ। त्यस्तै मान वा वान प्रत्यय लागेर बनेका शब्दमा रहन्छ। त्यस्तै बलवान, दयावान, चरित्रवान, श्रीमान, बुद्धिमान, निष्ठावान, धनवान। त्यस्तै मति अथवा वती प्रत्यय लागेर बनेका जति पनि शब्द छन् ती सबै शब्दहरू विद्यावती, धनवती, श्रीमती हैन, पुत्रवती, अनि बुद्धिवती, शीलवती, कलावती, बलवती हैन। उनी त सारै श्रीमती छिन् भन्यो भनेदेखि श्री भनेको धन सम्पत्तिले पूर्ण भएको 32 लक्षणले युक्त भएको। यहाँ श्रीमानको श्रीमती भन्ने अर्थ बुझिएन है। बीएम भाइ सुन्दै हुनुहुन्छ नि है? यस सर, यस ल ठीक छ ठीक छ। यहाँ फेरि श्रीमती आइन् भन्यो भने फेरि नाम पद भइदियो। उनी त सारै श्रीमतीले पूर्ण छिन् भन्यो भनेदेखि के भयो त? श्रीमती छिन् भन्यो भने फेरि यहाँ श्रीमती चाहिँ के भइदिन्छ? विशेषण पदका रूपमा आइदिन्छ। त्यस्तै व को दीर्घ इकार वी प्रत्यय लागेर बनेका शब्दहरू जस्तै मेधावी, मेधा जोड वी मेधावी, बडो तीक्ष्ण बुद्धि भएको प्रतिभावान व्यक्ति है। त्यस्तै मायावी, कस्तो संसार? मायावी संसार। त्यसकारणले गर्दा मायावी विशेषण पद। यशस्वी भव भनेको विजयी भव, अत्यन्तै सुरवान भव भनेको। त्यस्तै तपस्वी, हाम्रा गाउँमा एकजना बडो
ठुला तपस्वी आएका छन् भन्यो भने कस्ता तपस्वी, ठुला तपस्वी। त्यस्तै मनस्वी, ओजस्वी, ओजपूर्ण ढङ्गले, दह्रो ढङ्गले। त्यस्तै उवा प्रत्यय लागेर बनेका शब्दहरू सर जोड उवा, सरुवा। अब ढटुवा है, मैले फेरि अर्कोलाई सोधेँ है प्लिज। ओके, यहाँ जसलाई म देख्छु त्यसैलाई सोधिराखेका छु प्लिज। ओके, हेलो सृजना। हजुर सर। हजुर, ढटुवा शब्दलाई विग्रह गरेर त छुट्याउने काम गर त। ढाट्नु प्लस उवा प्रत्यय चाहिँ हजुर हजुर फेरि भन्नुहोस्। ढाट्नु प्लस उवा सुबिन भाइ। ढाट जोड उवा ढटुवा है, सम्झिनु होला। त्यस्तै थुन जोडुवा थुनुवा, हार जोडुवा हरुवा, अनि खोस जोडुवा खोसुवा। खुट्टा काट्नुपर्छ है। यो उवा प्रत्यय चाहिँ कृत प्रत्यय हो। भर जोडुवा भरुवा, अनि घुम जोडुवा घुमुवा। त्यस्तै चल जोडुवा चलुवा, पिस जोडुवा पिसुवा। त्यस्तै यी प्रत्यय लागेर बनेका शब्दहरू सम्झिनुहोस्। नेपाली, हिमाली, पहाड जोडी पहाडी, यस्ता शब्दहरू। अब अर्कोमा म गएँ। यो फेरि अर्को स्लाइड तर्फ म जाँदैछु, हेर्नुहोस्। अब पद वर्ग अन्तर्गत चाहिँ हामीले सम्झिनु होला। यो भन्दा अगाडि हामीले पदमा दुई किसिमका पद, एउटा चाहिँ विकारी पद। अब विकारी पदका बारेमा हामीले चर्चा गरिसक्यौँ। हेर्नुहोस्, विकारी पद परीक्षामा विषयगत वस्तुगत प्रश्नमा आइदिन सक्छ। विकारी यसका प्रकारबारे चर्चा गर्नुहोस् भनेर आइदिन्छ। विकारी पद भनेको अब हेर्नुहोस्, लिङ्ग वचन पुरुष काल भाव पक्ष अनुसार रूप चल्ने पद चाहिँ के हो? विकारी पद हो। यी विकारी पदहरू जम्मा कति प्रकारका भन्दा जम्मा 4 प्रकारका। एउटा नाम पद, अर्को सर्वनाम पद, अर्को विशेषण पद र अर्को क्रियापद। हेर्नुहोस्, अब यहाँ सरी है, मैले क्रियापदका बारेमा चर्चा गर्न भुलेछु। ल अब अन्तिममा चाहिँ क्रियापद है, विकारी पद अन्तर्गतको चाहिँ क्रियापद। अब क्रियापद भनेको कुनै कार्य, घटना, स्थिति, प्रक्रिया आदि जस्ता कुरा बुझाएर वाक्य टुङ्ग्याउने र वाक्यको अर्थ पनि स्पष्ट पार्ने पद क्रियापद हो। जस्तै हेर्नुहोस्, सानी लेख्छे, बुढो मर्यो, हरि उत्तीर्ण हुन्छ, आज पानी पर्छ। यी वाक्यहरूमा रातो अक्षरमा भएका र रेखाङ्कन गरिएका जति पनि अर्थात् लेख्छे, मर्यो, हुन्छ, पर्छ, यी जुन पदहरू छन् अथवा शब्दहरू छन्, यिनीहरू क्रियापद हुन् र यिनीहरूले कार्य, घटना, स्थिति, प्रक्रियालाई बुझाउने काम गरेको छ। लेख्छे भन्दा लेख्ने काम गर्छे, अनि मर्यो भन्दा मर्ने घटनालाई बुझाउने काम गर्यो, हुन्छले स्थिति अथवा अवस्थालाई बुझायो, पर्छले प्रक्रियालाई बुझाउने काम गर्यो। यसरी कुनै कार्य, घटना, स्थिति र प्रक्रियालाई बुझाउने पद चाहिँ के हो? क्रियापद हो। अब क्रिया र क्रियापदको भिन्नता के हो सम्झिनुहोस्। क्रिया भनेको के त भन्दा हामीले अघि बुझिहाल्यौँ। क्रिया अब तपाईहरुलाई परीक्षामा आइन सक्छ। यो क्रिया र क्रियापदको बीचमा के कस्ता भिन्नता रहेको छ उदाहरण सहित स्पष्ट
कुनै कार्य घटना स्थिति र प्रक्रियालाई बुझाउने तर त्यसले के गर्दैन वाक्यलाई टुङ्ग्याउने काम गर्दैन सम्झिनुस् कुनै कार्य घटना स्थिति र प्रक्रियालाई बुझाएर कुनै काम बुझाउने त्यो चाहिँ के हो त काम बुझाउने तर वाक्य चाहिँ पुरा नगर्ने यो चाहिँ के हो क्रिया हो यसलाई कृत कृदन्त पनि भनिन्छ सम्झिनु होला यिनीहरूले कृदन्तले वाक्यलाई टुङ्ग्याउने काम गर्दैन कामलाई मात्रै बुझाउँछ घटनालाई बुझाउँछ स्थितिलाई बुझाउने काम गर्दछ तर वाक्यलाई टुङ्ग्याउने काम गर्दैन जस्तै उदाहरणका लागि म सक्नु म काम सक्नु भन्यो भने वाक्य पुरा हुँदैन मैले खाल्टो पुर्नु भन्यो भने हुँदैन अनि मैले भात खानु भन्यो भने वाक्य पुरा हुँदैन वाक्यको अर्थ चाहिँ पुरा भयो तर वाक्यको संरचना जुन हो त्यो संरचनालाई पुरा गर्ने काम यी पदहरूले गर्दैन अथवा सक्नु पर्नु खानु पढ्नु बग्नु पाक्नु सोच्नु हैन हिँड्दै लेख्दै पढ्दै जाँदै गएको यस्ता पदहरू जुन छन् यिनीहरूले के गर्दैन वाक्यलाई टुङ्ग्याउने काम गर्दैन त्यसकारणले गर्दा जुन पदले त्यस्तो काम बुझाउने पद जसले कुनै कामलाई कुनै घटनालाई कुनै स्थितिलाई कुनै प्रक्रियालाई बुझाउँछ तर वाक्यलाई टुङ्ग्याउने काम गर्दैन भने त्यो चाहिँ के हो त क्रिया मात्रै हो भने क्रियापदले चाहिँ के गर्दछ भने कुनै कार्य घटना स्थिति प्रक्रियालाई बुझाएर वाक्यलाई टुङ्ग्याउँछ अनि वाक्यको अर्थ पनि के गर्दछ पुरा गर्ने काम गर्दछ अब यति बुझ्नुस् क्रियामा अथवा धातुमा रूपायक प्रत्ययहरू जुन यो क्रिया छ नि यहाँ हेर्नुस् यो सक्नु पर्नु खानु पढ्नु बग्नु पाक्नु सोच्नु माथि जुन क्रिया दिएको छ तिनीहरूमा लिङ्ग वचन पुरुष काल भाव पक्ष आदि प्रत्यय लागेका प्रत्यय लागेर बनेका जुन पदहरू हुन् काम बुझाउने पद तिनीहरू नै के हुन् त क्रियापद हुन् जस्तै हेर्नुस् खानुको के हुन्छ खान्छ अनि खान्छे त्यो लिङ्गका रूपमा पनि परिवर्तन भयो जस्तै खान्छन् भयो भनेदेखि के भइदियो भन्दा बहुवचनका रूपमा आइदियो अनि त्यस्तै गरिकन अर्को हेर्नुस् पुरुषमा प्रथम पुरुषमा म खान्छु भनेर प्रयोगमा आइदियो है यसरी चाहिँ के भइदिन्छन् रूप परिवर्तन हुने गर्दछन् अर्थात् लिङ्ग वचन पुरुष काल भाव पक्ष आदि प्रत्यय लागेर बनेका जुन काम बुझाउने पदहरू छन् ती काम बुझाउने पद नै के हुन् त क्रियापद हुन् यसरी चाहिँ तपाईले उल्लेख गर्नुपर्ने हुन्छ परीक्षामा त्यसपछि अर्कोमा जाउँ अब क्रियाका कार्यहरूका बारेमा चर्चा गरौँ हुन त अहिलेसम्म यो नाम पदको कार्य सर्वनामको कार्य विशेषणको कार्य भनेर परीक्षामा सोधिएको छैन तर यो पनि नसोध्ला भन्न सकिन्न त्यसकारणले गर्दा पूर्ण रूपमा पूर्व तयारी आफू हुने पर्दछ किनभने हामी पाठ्यक्रमबाट निर्देशित भएका कुराहरू एउटा लेभल उत्तीर्ण गर्नका निम्ति अथवा एउटा तह उत्तीर्ण गर्नका निम्ति हामी गइराखेका छैनौँ हामी एउटा चाहिँ परीक्षामा सफल उम्मेदवार बन्नका निम्ति गइरहेका कारणले गर्दा तपाईहरुले यी कुराहरूलाई पनि के गर्नुपर्दछ ध्यान दिने काम गर्नुपर्दछ जस्तै अब क्रियाका कार्यहरू के हुन् भन्दा वाक्यमा क्रियापदले निम्न महत्त्वपूर्ण कार्यहरू गर्दछ भन्नुस् आजभोलिको अवस्था के हो भन्दा परीक्षामा उत्तर लेख्दाखेरि हामीले धेरै कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ तपाईले एकदमै सोझो रूपमा जे जस्तो हुन्छ त्यसलाई सरल तरिकाले उत्तर दिने काम गर्नुपर्छ घुमाई फिराई उत्तर दिने काम गर्नु हुँदैन अब तपाईलाई यहाँ परीक्षामा क्रियाका कार्यहरू बारे चर्चा गर्नुहोस् भनेर भन्यो भनेदेखि क्रिया भनेको यो हो क्रिया जस्तै भनेर उदाहरण लेखिरहनु पर्ने आवश्यकता छैन डाइरेक्ट तपाईहरुले के गर्नुस् भने क्रियापदले निम्नलिखित महत्त्वपूर्ण कार्यहरू गर्दछ भनेर लेख्नु होला अनि जस्तै अब व्याकरणमा चाहिँ बढी भन्दा बढी विषयगत प्रश्नको उत्तर दिँदै हुनुहुन्छ भने त्यो विषयगत प्रश्नको उत्तर दिँदा हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ भन्दा उदाहरण चाहिँ दिने काम गर्नै पर्दछ उदाहरणबाट स्पष्ट हुने काम हुनुपर्दछ नभए तपाईको उत्तर चाहिँ पूर्ण हुने काम गर्दैन अब नम्बर क मा हेर्नुस् वाक्यमा यसले कुनै कार्य घटना स्थिति प्रक्रियालाई बुझाउने काम गर्दछ जस्तै उ लडेछ भन्दा घटनालाई बुझायो त्यस्तै आज पानी पर्छ भन्दा पानी पर्ने प्रक्रियालाई पर्छले बुझाउने काम गर्यो केटो दुब्लाएछ भने दुब्लाएछ क्रियापदले स्थितिलाई बुझाउने काम गर्यो म पढ्छु भन्दा पढ्ने कामलाई बुझाउने काम गर्यो यसरी वाक्यमा क्रियापदले कुनै कार्य
घटना स्थिति प्रक्रियालाई के गर्दछ बुझाउने काम गर्दछ र वाक्यलाई टुङ्ग्याउने काम गर्दछ। त्यस्तै अब हेर्नुस् यसले कर्ता कर्म आदि बारे केही भन्ने काम गर्दछ। जस्तै सफल जान्छ भन्दा अब यहाँ जान्छ क्रियापद हो, यो जान्छ क्रियापदले सफल कर्ता हो अथवा सब्जेक्ट हो, यसका बारेमा के गरिराखेको छ जाने काम गर्छ भन्ने कुरा बताएको छ। त्यस्तै माग्नेलाई देऊ भन्दा दिने काम गर, माग्ने यहाँ कर्मका रूपमा छ हैन, तिमी माग्नेलाई देऊ भन्यो भने तिमी कर्ताका रूपमा छ सब्जेक्ट र माग्नेलाई अब्जेक्टका रूपमा छ। त्यस कारणले गर्दा माग्ने के हो कर्म हो, यहाँ देऊ क्रियापदले कर्मका बारेमा केही भन्ने काम गरेको छ। त्यस्तै यसले व्याकरणात्मक कोटिहरू सम्झिनु होला, लिङ्ग वचन पुरुष आदर जुन छन् यिनीहरूमा रूपायित भएर के गर्दछ कार्य गर्दछ। जस्तै अघि हामीले भन्यौं बस्छ बस्छे। ओके प्लिज डोन्ट एनोटेट है, प्लिज डोन्ट एनोटेट, इट्स नट गुड, इट इज भेरी ब्याड ह्याबिट प्लिज। अनि त्यस्तै गरिकन अर्को तपाईहरु जस्तो व्यक्तिले यो एनोटेट गर्नु यो असाध्यै नराम्रो काम हो। तपाईहरुलाई यदि ल त्यसपछि अर्को हेर्नुहोस्, अर्को स्लाइडमा म जाँदैछु। अब क्रियाका किसिमहरू हेर्नुहोस् है, यसमा बडो विचार पुर्याउने काम गर्नु होला। क्रियाका किसिमहरू विशेष गरिकन क्रियाको किसिम भनेको क्रियाका प्रकार भन्ने बुझिन्छ है। यसलाई निम्न रूपमा हामी के गर्न सक्दछौं वर्गीकरण गर्न सक्दछौं प्लिज। अब नम्बर 1 मा कर्मकत्वका आधारमा यो तपाईलाई विषयगत भन्दा पनि वस्तुगत प्रश्नमा बढी भन्दा बढी आउँदछ, त्यसकारणले 20 अंकमा 20 अंक नै ल्याउनु पर्ने हुन्छ। सम्झिनुहोस् कर्मकत्वका आधारमा क्रिया जम्मा कति प्रकारका हुन्छन् 3 प्रकारका हुन्छन्। एउटा सकर्मक, अर्को चाहिँ अकर्मक, अर्को द्विकर्मक। सम्झिनु होला र कसैले हेर्नु होला है, तर विशेष गरिकन कर्मकत्वका आधारमा सकर्मक र अकर्मक अथवा यहाँ दिएको छ हैन, सकर्मक अकर्मक भनिन्छ र सकर्मकमा चाहिँ द्विकर्मक पनि रहेको पाइन्छ, त्यसरी पनि छुट्याएको पाइन्छ। तर कर्मकत्वका आधारमा क्रिया चाहिँ जम्मा 3 प्रकारको हुन्छ, एउटा सकर्मक हुन्छ, अर्को अकर्मक हुन्छ र अर्को चाहिँ द्विकर्मक हुन्छ। त्यस्तै पूरकत्वका आधारमा क्रिया जम्मा 2टा, एउटा पूरकापेक्षी र अर्को चाहिँ पूरकानपेक्षी। त्यस्तै वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउनेका आधारमा 2 किसिमको हुन्छ, एउटा समापिका हुन्छ, अर्को चाहिँ असमापिका। अस भनेको तपाई क्लियर हुनु होला, असमापिका क्रिया। त्यस्तै संरचनाका आधारमा सरल क्रिया जटिल क्रिया। हेर्नुस् सरल र जटिल, अब तपाई सम्झिनु होला त्यहाँ अरु पनि दिया हुन सक्ला, सरल संयुक्त र मिलित भनेर पनि आउन सक्छ है। जटिल क्रियाको 2टा भेद, एउटा चाहिँ संयुक्त क्रिया, अर्को चाहिँ मिलित क्रिया। त्यस्तै अर्थका आधारमा जम्मा क्रियाहरू 4 प्रकारका, एउटा मुख्य क्रिया, एउटा गुण क्रिया, अर्को गौण क्रिया र अर्को सहायक क्रिया। त्यस्तै क्रियाका अन्य किसिमहरूमा पूर्व क्रिया, उत्तर क्रिया, प्रेरणार्थ क्रिया, आवश्यकता बोधक क्रिया र अति आवश्यकता बोधक क्रियाहरू रहेका हुन्छन्। अब कर्मकत्वका आधारमा क्रियालाई विभाजन गरौँ। हेर्नुस् सकर्म क्रिया पहिलो, हेर्नुस् कर्म पदको अपेक्षा गर्ने क्रिया चाहिँ के हो सकर्मक क्रिया हो। जस्तै तपाईहरुले अंग्रेजीमा पढ्नु भयो होला, यहाँ पनि पढिरहनु भयो होला, ट्रान्जिटिभ एन्ड इन्ट्रान्जिटिभ भर्ब भनेर पढ्नु भयो हुन सक्छ, राइट? सम्झिनुस् त एकपटक, सम्झिनु भएको छ? रेस्पोन्स गर्नुस् प्लिज। ट्रान्जिटिभ भर्ब एन्ड इन्ट्रान्जिटिभ भर्ब भनेको अंग्रेजीमा, र ट्रान्जिटिभ भर्ब भनेको चाहिँ सकर्मक क्रिया, इन्ट्रान्जिटिभ भर्ब भनेको चाहिँ अकर्मक क्रिया। अब जसले कर्म पदको अपेक्षा गर्दछ त्यो चाहिँ के हो सकर्मक क्रिया हो। यस्ता क्रियाको प्रयोग भएका वाक्यहरूमा कर्ताको कार्य व्यापारको असर वा फल कर्म पदमा नै रहन्छ। जस्तै रमेश भाइलाई पिट्छ। हेर्नुस् अब रमेशले भाइलाई पिट्ने काम गर्दा त्यसको फल पनि भाइले नै भोग्दछ, असर पनि कसले भोग्दछ भाइले नै भोग्ने काम गर्दछ। त्यसकारणले गर्दा पिट्छ क्रियापद चाहिँ के हो त पिट्छ क्रियापद अथवा पिट्नु क्रिया चाहिँ के हो सकर्मक क्रिया हो। त्यस्तै सकर्मक क्रिया पहिचान गर्ने आधार भनेको
अब कसरी पहिचान गर्ने यसलाई, कसरी छुट्याउने यो सकर्मक हो कि अकर्मक हो? तल दिएका क्रियाहरू हेर्नुहोस्, तल दिएका क्रियाहरू सकर्मक यहाँ म प्रश्नका बारेमा वस्तुगत प्रश्नको बारेमा चर्चा गर्दै थिएँ। तलका क्रिया मध्ये, तल दिएका क्रियाहरू मध्ये कुन चाहिँ सकर्मक हो भनेर परीक्षामा आइदिन सक्छ वस्तुगत प्रश्नमा। त्यसकारणले गर्दा अब त्यो सकर्मक हो कि अकर्मक हो कि भनेर छुट्याउनका निम्ति त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग गरिसकेपछि के र कसलाई भन्ने प्रश्न गर्ने। के र कसलाई भन्ने प्रश्न गर्दा यदि उत्तरमा कुनै पद आउँदछ भने त्यो के हो? सकर्मक हो। यदि आएन भनेदेखि, उत्तर आएन र प्रश्न गर्न पनि मिलेन भने त्यो चाहिँ के हो त? अकर्मक क्रिया हो भन्ने कुरा हामीले बुझौँ। जस्तै उदाहरणका निम्ति हेर्नुहोस्, लेख, ऊ लेख्छ, ऊ किताब लेख्छ भनेर वाक्यमा प्रयोग भयो भनेपछि ऊ के लेख्छ भन्यो भने किताब भन्ने उत्तर आयो। त्यसकारणले गर्दा लेख्छ क्रियापद चाहिँ के रहेछ अथवा लेख्नु क्रिया चाहिँ के रहेछ? सकर्मक रहेछ भन्ने जान्नुहोस्। त्यस्तै यहाँ दिएका छन् पढ, गर, खा, काट, खन, खेद, चाट, चुट, चुस, जोत, छर, झिक, टिप, देख, धु, पकाउ, बाँड, पिट, राख, लैजा, सक, समात, सार, यस्ता किसिमका जुन क्रियाहरू छन् यिनीहरू चाहिँ के भइदिन्छन्? सकर्मक क्रियाका रूपमा प्रयोगमा आउँदछन्। त्यस्तै अकर्मक क्रिया भनेको कर्म नलिने क्रिया नै के हो त? अकर्मक क्रिया हो। यस्ता क्रियाको फल र कार्य व्यापार चाहिँ केमा रहन्छ? कर्ता पदमा नै रहन्छ। जस्तै निशा हाँस्छे, म सुत्छु भनेर यदि भनियो भने यहाँ प्रश्न गर्न पनि मिलेन। निशा के हाँस्छे, निशा कसलाई हाँस्छे भनेर प्रश्न गर्न मिलेन र उत्तर पनि दिन मिलेन। अर्थात् यहाँ हाँस्छे जुन क्रिया हो, हाँस्दाखेरिको फल पनि भोग्ने काम निशाले नै गर्छ अनि त्यसको असर भोग्ने काम पनि कसले गर्दछ? निशाले नै गर्दछ। सर्वे सर्वा उनै हुन्छ। त्यस कारणले गर्दा यस्तो क्रियाको फल र कार्य व्यापार कर्तामा नै रहने जुन क्रिया हो त्यो क्रिया चाहिँ के हो? अकर्मक क्रिया हो। त्यस्तै अर्को हेर्नुहोस्, वाक्यमा के र कसलाई भन्ने प्रश्न गर्न पनि नमिल्ने र उत्तर पनि दिन नमिल्ने क्रिया चाहिँ के हो? अकर्मक हो। अब यस्ता अकर्मक क्रियाहरूमा हेर्नुहोस्, अड, आउ, उड, चरो उड्यो, चरो उड्छ, के उड्छ भनेर, कसलाई उड्छ भनेर प्रश्न गर्न मिल्दैन। अनि त्यस्तै गरिकन अर्को कस, कुद, खस, खोक, खुल, गल, गुड, चर अनि चर्क है। जस्तै चर चाहिँ यहाँ चर्नु भन्ने होइन है। अब त्यस्तै अनि चर्क, सिसा चर्किन्छ, के चर्कन्छ भनेर भन्न मिल्दैन। यहाँ कसलाई चर्कन्छ भनेर प्रश्न गर्न मिल्दैन। त्यस्तै चल, भाइ चल्छ। त्यस्तै चुक, जा, ढल, थर, थाक, बाँच, कस, हिँड, सुत, चप्र, दुख, दौड इत्यादि यस्ता किसिमका जुन धातुबाट बनेका जति पनि क्रियाहरू छन् ती क्रियाहरू चाहिँ के हुन् त? अकर्मक क्रिया हुन्। त्यस्तै अर्को चाहिँ के त भन्दा अब यही दुई कर्मक क्रिया। अब यो दुईवटा कर्म लिने क्रिया चाहिँ के हो त? दुई कर्मक क्रिया हो। अब जस्तै उदाहरणका लागि त्यसले सबैलाई मिठाई दियो। हेर्नुहोस्, यो वाक्यलाई हेरिदिनुहोस् एकपटक। त्यसले सबैलाई मिठाई दियो। यहाँ मिठाई के दियो भन्दा मिठाई कसलाई भनेर प्रश्न गर्दा सबैलाई भन्ने उत्तर आउँदछ। त्यस कारणले गर्दा सबैलाई र मिठाई यी दुवै के हुन् त? दुईटा कर्म हुन् र दियो क्रियापद चाहिँ के हो त? दुई कर्मक क्रिया हो, दिनु। त्यस्तै अब यस्तो क्रिया प्रयोग भएका वाक्यमा एउटा चाहिँ के हुन्छ? मुख्य क्रिया हुन्छ भने अर्को चाहिँ के हुन्छ? गौण हुन्छ। जस्तै हेर्नुहोस् है, अब गौण क्रियाले चाहिँ के गर्ने काम गर्छ त भन्दा त्यो नभए पनि वाक्यको अर्थ पुरा हुन्छ। जस्तै काकाले काकीलाई चिठी लेखेछन् भन्दा काकाले चिठी लेखेछन् भन्दा पनि वाक्यको अर्थ पुरा हुन्छ। तर चिठी पदलाई हामीले हटाइदियौँ भने, जस्तै काकाले काकीलाई लेखेछन् भन्यो
भनेदेखि त्यो वाक्यको अर्थ पूरा हुँदैन। त्यसकारणले गर्दा एउटा कर्म चाहिँ गौण हुन्छ, अर्को चाहिँ के का रूपमा रहेको हुन्छ, मुख्य कर्मका रूपमा रहन्छ। जस्तै अन्य अब यहाँ अन्य दुई कर्म क्रियाहरूमा कुटाउ, खनाउ, गराउ, चुसाउ, धपाउ, पढाउ, पस्क, बाँड्नु, बुझाउनु, देखाउनु, हैन, रुवाउनु, अनि लिनु, लेख्नु, लेखाउनु, सिलाउनु, यस्ता किसिमका जुन क्रियाहरू छन् यी क्रियाहरू चाहिँ के हुन्, दुई कर्म क्रियाका रूपमा रहन्छ। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, पूरकत्वका आधारमा। अब यो पूरकत्वका आधारमा पनि दुईटा क्रियाहरू, एउटा चाहिँ पूरकापेक्षी। अब कहिलेकाहीँ वाक्यमा के हुन्छ त भन्दा ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ भर्ब हुँदा पनि वाक्यको अर्थ पुरा हुनुपर्ने हो, तर कहिलेकाहीँ के भइदिन्छ, पुरा हुँदैन। र त्यो पुरा हुनका निम्ति, अर्थ पुरा हुनका निम्ति कुनै पद अथवा कुनै नाम पदको आवश्यकता पर्दछ। त्यो त्यस्तो किसिमको नाम पदलाई नै के भनिन्छ त भन्दा नाम पदको अपेक्षा गर्ने अथवा पूरक पदको अपेक्षा गर्ने जुन क्रिया हो त्यसलाई चाहिँ पूरकापेक्षी भनिन्छ। जस्तै उदाहरणका निम्ति राम भयो मात्रै भन्यो भनेदेखि यहाँ वाक्यको अर्थ पुरा हुँदैन। अब यहाँ हुनु यो के हो, अकर्मक क्रिया हो। त्यस कारणले गर्दा यहाँ अकर्मक हुँदाखेरि पनि, जस्तै रमेश कुद्छ भन्यो भने कुद्नु के हो, अकर्मक क्रिया हो, तर वाक्यको अर्थ पुरा भएको छ, तर कहिलेकाहीँ पुरा भइदिँदैन। राम भयो अथवा राम उत्तीर्ण भयो, उत्तीर्ण पद थपिएपछि मात्रै वाक्यको अर्थ पुरा हुन्छ। त्यस्तै मैले उसलाई डाक्टर बनाएँ, हेर्नुहोस्, मैले उसलाई बनाएँ भन्यो भने वाक्यको अर्थ पुरा हुँदैन, के बनाएँ भन्ने आइरहन्छ मनमा। त्यस कारणले गर्दा यहाँ बनाए अथवा बनाउनु क्रिया चाहिँ के हो, पूरकापेक्षी क्रिया हो। त्यस्तै पूरकानपेक्षी, पूरक न अपेक्षा गर्ने, पूरक नचाहिने, सकर्मक र अकर्मक क्रियापद प्रयोग भएको वाक्यमा अर्थ पूरा गर्न पूरक पदको आवश्यकता नपर्ने अथवा पूरक पदको अपेक्षा नगर्ने जुन क्रिया हो त्यो क्रिया चाहिँ के हो, पूरकानपेक्षी क्रिया हो। जस्तै छोरो आयो, वाक्यको अर्थ पूरा भयो। कान्छोले भाइलाई पिट्यो, वाक्यको अर्थ पूरा भयो। त्यस्तै अब पूरकापेक्षी क्रियामा छ, थियो होलान्, यस्ता किसिमका भने पूरकापेक्षी क्रियामा भन्छन्, बनाए, छानेछन्, यस्ता किसिमका क्रियाहरू। त्यसपछि मैले अर्को स्लाइडमा गएँ। इलिसा केही छ लेख्दै हुनुहुन्छ हो, स्क्रिनशट गर्नुहोस्। म एकछिन समय दिन्छु, एकछिन पछि आज एकछिन है त ल। अब वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउनेका आधारमा यो चाहिँ क्रिया दुई प्रकारको हुन्छ, एउटा समापिका क्रिया हुन्छ, अर्को चाहिँ असमापिका हुन्छ। जस्तै वाक्यको अर्थ पूरा गरी वाक्य टुङ्ग्याउने क्रिया चाहिँ के हो, समापिका क्रिया हो। हेर्नुहोस्, अब यही समापिका क्रिया नै के हो त, क्रियापद हो। सम्झिनु होला है, यति बुझ्नुहोस्, समापिका क्रिया नै क्रियापद हो, त्यो पनि क्रियापद नै हो र क्रियापदलाई पनि के भनिन्छ, समापिका क्रियापद भनिन्छ। यहाँ प्रयुष पढ्छ अथवा पढेको छ, पढिसकिहालेछ, पढ्ने गर्छ, पढ्नु पर्छ, पढ्न सक्छ, के हुन् त, समापिका क्रिया हुन्। यसले के गरेको छ, वाक्यलाई टुङ्ग्याउने काम गरेको छ। अर्थात् पढ्छ, पढेको छ, पढिसकिहालेछ, पढ्ने गर्छ, पढ्नु पर्छ, पढ्न सक्छ, यी जुन क्रियापदहरू हुन्, यी क्रियापदले के गरेको छ, वाक्यलाई टुङ्ग्याउने काम गरेको छ। त्यस्तै असमापिका भनेको वाक्यमा कार्य व्यापार पूर्ण भएको भाव व्यक्त गर्न नसक्ने क्रिया अथवा पूरा नगर्ने जुन क्रिया हो त्यो क्रिया चाहिँ के हो, असमापिका क्रिया हो। अर्थात् यसले वाक्यलाई टुङ्ग्याउन सक्दैन। यस्ता क्रियाहरूमा धातुमा के लाग्दछ त भन्दा नु, ने, एको, एका, एकी, ई, एर, तो, दो, तै, दै, दा, उन्जेल, इन्जेल, नाले, अनि सम्म, ए पछि, न, आई, यस्ता किसिमका प्रत्ययहरू जोडिएर के भन्दछ, असमापिका क्रिया भन्दछ। जस्तै नुन, ने, एको, एका, एकी, ई, एर, तो, दो, तै, दै, दा, उन्जेल, इन्जेल, नाले, अनि सम्म, ए पछि, न, आई, यस्ता किसिमका प्रत्ययहरू जोडिएर के भन्दछ, असमापिका क्रिया भन्दछ।
समापिका क्रिया बन्दछ। जस्तै उदाहरणका निम्ति म भात खानु भन्यो भने वाक्य टुङ्गिँदैन, म भात खाने भन्यो भने पनि वाक्य टुङ्गिँदैन। तर बोलचालको भाषामा वाक्य टुङ्गिन्छ है, ए तँ भात खान्छस् कि खाँदैनस् भन्दा म भात खाने भन्यो भने वाक्य टुङ्गियो। तर हेर्नुहोस् है, तर संरचनागत रूपमा व्याकरणात्मक रूपमा जुन हुनुपर्ने हो, जस्तै लिङ्ग वचन पुरुष काल भाव पक्ष आदि प्रत्यय चाहिँ रूप चल्ने प्रत्यय केमा हुनु पर्दछ? लाग्नु पर्दछ। अनि मात्रै त्यो के बन्दछ? क्रियापद बन्द पुग्दछ। अथवा कुनै पनि कार्य अवस्था स्थिति र प्रक्रियालाई बुझाउने काम गर्नु पर्दछ र त्यो कर्ता अनुसार त्यो रूप चल्ने काम गर्नु पर्दछ। यस कारणले गर्दा म भात खाने भन्यो भने खाने चाहिँ के होइन? क्रियापद होइन। त्यस्तै म गएको, उनीहरू गएका, उसले लेखेकी भन्यो भने वाक्य टुङ्गिँदैन। त्यस्तै ऊ गई भन्यो भने वाक्य टुङ्गिन्छ। हेर्नुहोस्, तर उसले लेखी, पढी होइन, मैले लेखी भन्यो भने वाक्य टुङ्गिँदैन। त्यस्तै उसले लेखेर, ऊ हाँस्दो, ऊ हाँस्दो, ऊ हाँस्दै, ऊ हाँस्दै, ऊ हाँस्दा, अनि गरुन्जेल, बसुन्जेल होइन, भनुन्जेल, अनि खानाले, गर्नाले, त्यहाँसम्म, त्यहाँ गएपछि, त्यहाँ जान भन्यो भने वाक्य टुङ्गिँदैन। गराई, उसको काम गराई भन्यो भने वाक्य टुङ्गिँदैन। त्यस कारणले गर्दा यस्ता जुन क्रियाहरू छन्, यी क्रियाहरू चाहिँ के हुन् त? असमापिका क्रिया हुन्। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, संरचनाका आधारमा क्रियाको वर्गीकरण। जस्तै अब सरल क्रिया हेर्नुहोस्, धातुमा रूपायक प्रत्यय काल भाव पक्ष लिङ्ग वचन पुरुष आदि जोडिएर बनेको क्रिया चाहिँ के हो? सरल क्रिया हो। जस्तै दी जोडिए दिए, आयौँ आ जोडियौँ आयौँ, आउ जोड्ला आउला, जा जोडियौँ गयौँ, छोड जोडी छोडी, बस जोड्नेछ बस्नेछ। यति बुझ्नुहोस्, सरल क्रिया भनेको काल भाव पक्ष लिङ्ग वचन पुरुष आदि जोडिएर बनेको जुन क्रिया हो त्यो क्रिया चाहिँ के त? सरल क्रिया हो। भने जटिल क्रिया भनेको एक भन्दा बढी क्रियाहरू मिलेर पहिलो मात्र क्रियाको अर्थ दिने क्रिया नै के हो? जटिल क्रिया हो। अब यसलाई चाहिँ के भनिन्छ? संयुक्त वा मिलित क्रिया पनि भन्ने गरिन्छ। जस्तै गएको छ माया, गएको भनेको जानु एउटा क्रिया हो, हुनु छ भनेको हुनु। हेर्नुहोस्, विभव जसलाई हामी अङ्ग्रेजीमा भन्छौँ त्यो चाहिँ के हो? हुनु हो नेपालीमा। त्यस्तै अर्को हेर्नुहोस्, गइसकेछ भनेको यहाँ तीनवटा क्रिया छन्, एउटा जानु, अर्को सक्नु र अर्को हुनु। त्यस्तै पढ्नु जोड हुनु, पढेको छमा पढ्नु जोड हुनु। त्यस्तै पढिसकिहालेछ मा यहाँ कतिवटा? चारवटा छन्, पढ्नु, सक्नु, हाल्नु, हुनु। हेर्नुहोस् है, तर यसको अर्थ चाहिँ उसले पढिसकिहालेछ भन्दा पढ्नु क्रियाको मात्रै के गर्दछ? अर्थ चाहिँ बुझाउने काम गर्दछ, अरू क्रियाको अर्थ चाहिँ यसले बुझाउने काम गर्दैन। त्यसपछि अर्कोमा जाउँ हामी, अर्थका आधारमा क्रियाको वर्गीकरण। अब हेर्नुहोस्, यहाँ अर्थका आधारमा क्रियाहरू जम्मा 4 प्रकारका भए। पहिलो चाहिँ मुख्य क्रिया। हेर्नुहोस्, लिङ्ग वचन पुरुष काल भाव पक्ष आदर आदि व्याकरणात्मक रूप लिने र वाक्यको अर्थ र संरचना समेत पुरा गर्ने क्रिया नै के हो? मुख्य क्रिया हो। सरल क्रिया भनेको पनि यही हो, समापिका क्रिया भनेको पनि यही हो है, सम्झिनु होला। मुख्य क्रिया भन्नु र सरल क्रिया भन्नु र समापिका क्रिया भन्नु के हो? एउटै हो। त्यसपछि अर्को हेर्नुहोस्, अब गुण क्रिया भनेको धातुमा चाहिँ सम्झिनु होला, एको, एका, एकी, तो, दो, तादा, ती, दीको संरचनामा वा गुणबोधक विशेषणको ढाँचामा निर्माण भएका क्रिया नै के हुन् त? गुणबोधक क्रिया हुन्। यिनीहरू नामपदको अगाडि आइदियो भने के भइदिन्छ? यिनीहरूले विशेषणको काम गरिदिन्छ। अघि हामीले भन्यौँ नि, एको, एका, एकी प्रत्यय लागेर बनेका जति पनि शब्दहरू छन् ती शब्दहरू नामका अघिल्तिर प्रयोगमा आए भने तिनीहरू के भइदिन्छन्? विशेषण भइदिन्छन्। जस्तै पढेको केटो भन्यो भने त्यो पढेको चाहिँ फेरि विशेषण भइदियो। ऊ पढेको छ भन्यो भने चाहिँ यो के भइदियो? गुणक्रियाका रूपमा, अथवा पढेको चाहिँ गुणक्रियाका रूपमा रहेको छ। त्यस्तै पढेका छन्, हेर्नु यो पढेका छन् भन्ने पढेका छन् यो क्रियामा पढेका चाहिँ गुणबोधक क्रियाका रूपमा छ। त्यस्तै लेखेकी छे, यिनीहरू लेखेकी चाहिँ गुणबोधक
क्रियाका रूपमा रहेको छ। त्यस्तै गौण क्रिया हेर्नुहोस्, तै दैको रूपमा निर्माण भएका क्रियाहरू के हुन्? गौण क्रिया हुन्। यस्ता क्रियाले व्याकरणात्मक रूप लिन्छन् र अर्थ पनि के गर्दछ? मुख्य नै रहेको हुन्छ र गौण क्रियालाई नै के भनिन्छ? मुख्य क्रियाका रूपमा लिइन्छ। अब त्यस्तै गरिकन अर्को सहायक क्रिया भनेको तपाईहरुलाई थाहा छ, यो गुण वा गौण वा मुख्य क्रियाका जुन पछि अथवा पछाडि दायाँपट्टि आउने र गुण वा गौण क्रियाकै अर्थलाई के गर्दछ? यसले स्पष्ट पार्ने क्रिया नै के हो? सहायक क्रिया हो। अंग्रेजीमा यसलाई के भनिन्छ? एक्जुलेरी भर्ब भन्ने गरिन्छ। र जस्तै गएको छ भन्ने वाक्य जुन छ, ऊ घर गएको छ भन्ने वाक्यमा छ चाहिँ के हो? सहायक क्रिया हो। उसले पढिसकिहालेको थियो भन्ने वाक्यमा थियो चाहिँ के हो? सहायक क्रियाका रूपमा रहेको छ। त्यस्तै अर्कोमा म गएँ एकछिन। अब क्रियाका अन्य किसिममा हेर्नुहोस् है, यो पूर्व क्रिया। अब वाक्यमा मुख्य क्रियाले बुझाएको काम भन्दा पहिले भएको कामको बोध गराउने क्रिया नै के हो? पूर्व क्रिया हो। जस्तै सजिना घर गएर पाठ पढ्छे। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्। अब यहाँ मैले फेरि प्रश्न गरेँ प्लिज। ओके, सीता, हेलो सीता, सर। सीता मोहतरा, हजुर यहाँ सुन्दै हुनुहुन्छ है हजुर मेरो सर, आवाज? सुनिरहेको छु। हजुर हजुर। सजिना घर गएर पाठ पढ्छे भन्ने जुन यो वाक्य छ, यो वाक्यमा गएर जुन यो क्रिया हो अथवा जानु क्रिया हो, यो जानु क्रिया चाहिँ घर जाने काम पहिले भएको छ कि पढ्ने काम पहिले भएको छ? मलाई बताउनुस् त। घर जाने काम। हजुर, घर जाने काम। त्यस कारणले गर्दा यो गएर क्रिया चाहिँ के हो त? जानु चाहिँ पूर्व क्रियाका रूपमा रहेको छ। त्यस्तै प्रजिता विद्यालय गई म कहाँ आई भन्दा विद्यालय जाने काम पहिले भएको छ, त्यस कारणले गई चाहिँ जानु चाहिँ के हो? मुख्य क्रिया हो। अनि श्याम शहर गइकन घर आयो भन्यो भने अब हेर्नुहोस्, जाने काम यहाँ के भएको छ? पहिले भएको छ। अब पूर्व क्रियालाई थाहा पाउनका निम्ति हामीले के बुझ्ने त भन्दा धातुमा ए र ई र कन अथवा कनको संरचनामा क्रियाको निर्माण भएको छ भने त्यो चाहिँ के हो त? पूर्व क्रिया हो भन्ने हामीले थाहा पाउनु पर्यो। अथवा कुनै पनि काम पहिले भएको रहेछ भने त्यो चाहिँ के हो? पूर्व क्रिया हो। अब अर्को हेर्नुहोस्, उत्तर क्रिया। यो उत्तर क्रिया भनेको मुख्य क्रिया भन्दा पछि हुने कामको बारेमा जानकारी दिने क्रिया नै के हो? उत्तर क्रिया हो। जस्तै रात परेकाले घर जान मिलनले साथीलाई बोलायो। हेर्नुहोस् है, अब हेर्नुहोस्, यहाँ बोलाउने काम पहिले भएको छ कि जाने काम पहिले भएको छ? ल भन्नुहोस् त समिता। समिता नानी, रात परेकाले घर जान मिलनले साथीलाई बोलायो। हेर्नुहोस्, यहाँ बोलायो मुख्य क्रिया भइदियो है। अब यो मुख्य क्रिया बोलाउने काम पहिले भएको छ कि घर जाने काम भएको छ? ल भन त। बोलाउने। अलिकति विचार गर, फेरि वाक्य पढ है। रात परेकाले घर जान मिलनले साथीलाई बोलाए। पहिला बोलाउने काम भएको छ। भेरी गुड हो, पहिला बोलाउने काम भएको छ अनि मात्रै के भएको छ? जाने काम भएको छ नि त, हैन? पछि हो। त्यस कारणले गर्दा जानु चाहिँ के हो त? उत्तर क्रिया हो। त्यस्तै अर्को चाहिँ छ प्रेरणार्थक क्रिया। अब सामान्य धातुमा आउ प्रत्यय जोडिएर बनेका क्रिया चाहिँ के हुन्? प्रेरणार्थक धातु हुन्। कसैलाई कुनै काम गर्नका निम्ति हौसला दिने अथवा प्रेरणा दिने क्रिया चाहिँ के हो त? प्रेरणार्थक क्रिया हो। जस्तै चराउ, लडाउ, सुताउ, जगाउ, यस्ता किसिमका क्रियाहरू। त्यसपछि अर्को हेरौँ, आवश्यकता बोधक क्रियाका बारेमा चर्चा गरौँ। कुनै कार्य गर्न जरुरी भएको भन्ने अर्थ बुझाउने क्रिया नै के हो? आवश्यकता बोधक हो। जस्तै मिलनले गृह कार्य गर्नु छ भनेपछि गर्नै पर्यो। हेर्नुहोस् है, आवश्यकता बोधक भइदियो, आवश्यक छ भन्ने बुझ्यो। अनि त्यस्तै हामीले गृह कार्य गर्नु छ, तपाईले गृह कार्य
गर्नु छ त्यो आवश्यक छ भन्ने बुझ्यो। त्यस्तै अब अर्को क्रिया पनि हुन्छ अति आवश्यकता बोधक क्रिया भन्दा कुनै कार्य गर्न अति नै जरुरी छ, गरेन भनेदेखि त्यो काम बिग्रिन्छ अथवा त्यो नासिन्छ, त्यस्ता किसिमका कार्यहरू। जस्तै तैँले गृह कार्य गर्नुपर्छ, त्यसमा चाहिँ के हुन्छ, यो अति आवश्यकता बोधकमा चाहिँ बाध्यता रहेको हुन्छ। तैँले गृह कार्य गर्नुपर्छ, उसले गृह कार्य सक्नुपर्छ, तिमीहरूले बिहानै उठ्नुपर्छ, आज त कसै गरी छानो छाउनुपर्छ। यदि छाइएन भने हेर्नुहोस् है, यदि छाउने काम भएन भने राति पानी परेर के गर्दछ, बिग्दछ, त्यसले अप्ठ्यारो पार्दछ, काम बिग्रिन्छ भन्ने अर्थ हो। त्यस कारणले गर्दा अति आवश्यकता छ भन्ने यसलाई चाहिँ के गर्यो, बोध गराउने काम गर्यो। अब हेर्नुहोस् यिनै कुराहरू हुन् अब क्रियापदका सम्बन्धमा। अब मैले सामान्य रूपमा अलिकति म समय दिँदैछु। प्लिज तपाईहरु के स्क्रिनशट गर्नुहुन्छ कि म मेलमा पठाउँ कि स्क्रिनशट गर्नुहुन्छ ल भन्नुस्। सर हामी स्क्रिनशट गर्छौं, मेलमा गयो भने त्यो पिटी फन्टमा ट्रान्सलेट गर्ने के गर्नु पर्छ, सबैसँग ल्यापटप हुँदैन। हजुर हजुर, कसले समिताले भन्या हो? सृजना। ए ल हस् बाबा हस्, म यहाँबाट जाँदै छु है नानी। कुनको गरौँ, विशेषणबाटै जाउँ? हिजो गराइदिनु भएको चाहिँ हामीले स्क्रिनशट गरेको छौं, आजकोबाट गराइदिनु सर। आजकोबाट है, आज मैले अब पहिला यसलाई गर त, अनि म विशेषणको बारेमा जान्छु। ल यसलाई स्क्रिनशट गरौँ। गर्यो सर। हस् भयो। भयो सर। भयो सर। भयो सर। भयो। भयो सर यो पनि। भयो सर यो पनि। भयो सर। ल भयो सर। अब ठिक छ, अर्को म विशेषणमा जाँदैछु है त, हुन्छ तपाईहरुको? अच्छा हजुर। यसमा आइराखेको छ। स्क्रिन त देखिएको छ सर, बट त्यहाँ के लोड हजुरकै लोड नभएको जस्तो केही देखिरहेछ। एकैछिन ल। अब आयो? आयो सर। अझ स्क्रिन ठुलो बनाउनु पर्छ भन्नुस् है। काटिन्छ है, फेरि धेरै ठुलो भयो भने काटिन्छ। तपाईले बरु बोल्ड गरेर हेर्नु होला, जुम गरेर हेर्नु होला बरु। मैले बीएम भाइको इशारामा यहाँ स्लाइड चेन्ज गरिराखेको छु है। हुन्छ सर।
ल यति मात्रै ल अब ठिक छ आजको कक्षालाई मैले यही अन्त्य गरेँ। अब अन्तिममा फिडब्याक लिउँ। केही छ समस्या नानी समिता? छैन। बिएम भाइ केही छ प्रश्न? छैन सर। छैन। छैन सर। हेलो रुबिन भाइ? छैन सर। छैन। ठिक छ। हेलो उमिन? छैन सर। छैन। इलिसा? छैन सर। छैन। सीता? छैन सर। छैन। ठिक छ। आज धेरैजना घटिसक्नुभयो, 8 जना मात्रै हुनुहुन्छ। ठिक छ, केही छैन। अब केही प्रश्नहरू तपाईँ के गर्नुहोस् भने तपाईका जने रेफरेन्स बुकहरू हुन्छन् ती रेफरेन्स बुकहरूबाट कुनै प्रश्नहरू तपाईले नबुझ्नु भएको छ भने अहिलेसम्म पढाएका कुराहरूमा तपाईले के गर्न सक्नुहुन्छ, सेसनको सुरुवातमै अथवा अन्त्यमा म जति पनि समय दिन सक्छु र तपाईले त्यो प्रश्न मलाई राख्न सक्नुहुन्छ। र यदि होइन भने त्यसलाई चाहिँ तपाईले मलाई पर्सनल रूपमा पठाइदिनु भए पनि हुन्छ। त्यो पर्सनल रूपमा पठाइदिएको प्रश्न छ भने पनि म समाधान गर्छु र यसरी नै यो कक्षाका सन्दर्भमा तपाईले प्रश्न सोध्नु भयो भने ती प्रश्नहरूको म उत्तर दिन चाहन्छु। ओके प्लिज, थ्याङ्क यू सो मच। हेलो राजेन्द्र सर?